मित्रहरू यहाँ सबैलाई यो भिडियो सन्देशमा म स्वागत गर्दछु आज म तपाईँहरूलाई आशा मण्डलीको बगैँचातिर डोराउँदैछु मेरो पछि पछि आउनुहोस् यहाँ तपाईँ देख्दै हुनुहुन्छ भोगटे भोगेको बोर्ड हेर्नुहोस् यहाँ फलेको छ हामीले यसलाई चाहिँ त्यति साह्रो काँटछाँट गर्न पाएनौँ राम्रोसँग यसलाई चाहिँ काटछाँट गरेको भए सायद धेरै फल्थ्यो होलान् तैपनि तपाईँले थोरै मात्रै देख्दै देख हुनुहुन्छ देख देख म तपाईँलाई यो फल टिपेर नजिकबाट देखाउने प्रयास गर्नेछु मैले सुन्दैछु यो भोकटेको बोर्ड यहाँ भोकटे मात्रै होइन अम्ब पनि छ हाम्रो गुरुआमाले रोप्नु भएको हो भन्ने कुरो सुनेको छु र यी फलबाट हामीले धेरै फाइदा उठाउन सकेका छौँ एकातिर बगैँचा बडो रमणीय भएको छ भने अर्कोतिर फल, फल खान पाइनँ यसको विशेषता हो कस्तो किसिमको चाहिँ भोगोटे फलेको रहेछ म तपाईँलाई देखाउन चाहन्छु मेरो पछि पछि आउनुहोस् अब हेर्नुहोस् त यहाँनिर थुप्रै भोगोटहरू फलेका छन् कुनै साना छन् कुनै मझौला छन् कुनै चाहिँ ठुला छन् म सबभन्दा ठुलोलाई टिपेर यहाँ देखाउँदैछु तपाईँलाई हेर्नुहोस् त एकदमै ठुलो छ यहाँ यसको तौल जान्न मलाई मन लाग्यो सक्षम यो हेर्दा बाबु यहाँ गोकुल अङ्कलकोमा गो जोखेर ल्याउँ त साथीहरू फल भन्ने बित्तिकै हामीलाई खालि त्यो खानेकुरा मात्रै याद आउँदो हो होइन फल बाइबल हिसाबले हेर्नु हो भने आशिषको चिन्ह हो फल यो चाहिँ परमेश्वरले दिनुहुने कुरा हो म आज तपाईँहरूलाई एकछिन वचनबाट केही कुरो बाँड्न गइरहेको छु यो न पन्ध्र देखामा के लेखा छ भन्ने कुरो हामी सबैलाई थाहा भएकै कुरा हो त्यहाँ परमेश्वरले कसरी आफूलाई चित्रण गर्नुहुन्छ क्रिस्ट यशुको भनाइलाई हामीले एकछिन हेर्नुपर्ने हुन्छ त्यहाँ लेखिएको छ यिसु आफैले भन्नुहुन्छ तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुने छ यहाँ जोखेर पनि ल्याइसक्यो यो कति रहेछ अब कति रहेछ यो एक किलो छ सय सत्तरी ग्राम, ग्राम रहेछ हाम्रो मल्लीको बगैँचामा फलेको भोगटे खाली यो फल मात्रै सम्झन्छौँ खाने चिज मात्रै सम्झन्छौँ हामीहरू त्योभन्दा बढी हो जब हामी वचन पढ्दछौँ जुन अग्निहरूले पढिसक्यौँ हामी फल फलाएर मात्रै ख्रिस चेला चेलाहौँ भनेर साबित गर्न सक्दछौँ फल फलाइएन भने त्यो बोर्ड काटेर ढालिन्छ भन्ने कुरो यही खण्डमा तपाईँले पढ्न पाउनुहुन्छ फल यो तपाईँ देख्दै हुनुहुन्छ भित्र के छ भन्ने कुरा त म खोलेर तपाईँलाई नदेखाउँ तर यहाँभित्र तपाईँले बिउ भेटाउनुहुन्छ बिउ भन्ने बित्तिकै जीवन सम्झनुहोस् जीवनको निरन्तरता त फल चाहिँ जीवन हो त्यही कुरो खुस यशुले हामीलाई पनि भन्दैन तिमीहरूले फल फलायो भने मेरा चेला हौ अर्थात् तिमीहरू चाहिँ जीवनलाई निरन्तरता दिने मानिसहरू हौ त्यसो त फलकै कुरो गर्दाखेरि हामीले पवित्र आत्माको फललाई पनि बिर्सनु भएन पवित्र आत्माका फलहरू बाइबलमा उल्लेख गरिएका छन् गर फल भन्ने बित्तिकै एकतिर स्वाद दिने कुरो अर्कोतिर राम्रो देखिने कुरो अर्कोतिर चाहिँ जीवनको निरन्तरता अब यो बोर्डमा फल फलेन भने चाहिँ झ्याङ मात्रै हुन्छ यसलाई यहाँ राखिराख्नुको राख कुनै अर्थ रहँदैन अनि यही अन्नकै पन्ध्र अध्याय जुन हामीले पढ्यौँ एउटा मात्रै पद पढ्यौँ पिताले छिवल्नुहुन्छ भनेर पनि लेखिएको छ यहाँ त थुप्रै त्यो झ्याङहरू जुन चाहिँ काटेर फाल्नुपर्ने पनि छन् काटेर फालिएनन् भने चाहिँ यसले फल फलाउने अरूको हाँगलाई पनि बाधा दिन्छ त प्रिय प्रेमित्रहरू मैले तपाईँलाई यो दृष्टान्तबाट यति मात्रै भन्न चाहे कि परमेश्वरले हामीलाई फलवन्त बनाउनु भएको छ फल फलोस् भनेर हामीलाई अझै पनि उहाँले काट्नुहुन्छ छिउल्नुहुन्छ यो त दुख्छ किनकि काटेर फाल्दाखेरि चाहिँ घाउ हुन्छ दुख्छ हामीलाई पनि परमेश्वरले काटेर वा छाटेर फल फलाउने बनाउनुहुन्छ जब हामी काटिन्छौँ अथवा त्यसरी चाहिँ छिउलिन्छौँ अनि मात्रै फल फलाउन सक्ने बन्दछौँ आज मैले तपाईँलाई दिन खोजेको सन्देश यही नै हो म यहाँ यो फल चाहिँ बच्चाहरूलाई बाँड्दैछु यो खाऊ है त ओके ल बाई